स्क्रिन शेयर भइरहेछ नि है भइरहेछ ओके आज हामी इरर रिलिफ्सको बारेमा चाहिँ पढ्छौँ है त अब वाट इज इरर रिलिफ्स भने इरर रिलिफ्स भने चाहिँ के हो भन्दा यो पियर वाइज कोरिलेसन निकाल्न खोजे हो होइन के भन्दा हाम्रो आउटपुट भ्यालु र स्ट्यान्डर्ड भ्यालु बिचको पियर वाइज रिलेसन निकाल्न खोजे हो यसले चाहिँ दुईवटा कन्डिसन एउटा हाम्रो एउटा इरर इन डिस्टेन्स मेजरमेन्ट अनि इरर इन एङ्गल मेजरमेन्ट यी दुईवटा कुराबाट आएको इररले गर्दा होइन त्यो इरर प्रेजेन्सले गर्दा के हुन्छ हाम्रो स्ट्यान्डर्ड भ्यालुसँग चाहिँ त्यसको रिलेसनसिप अथवा भ्यालु चाहिँ के हुन्छ एकदम पर्फेक्टली एउटै पोइन्ट नभएर सर्टेन एउटा स्पेसिफिक रिजनमा चाहिँ हाम्रो इररहरू डिस्ट्रिब्युट हुन्छ होइन त्यो रिजनलाई कसरी केले रिप्रेजेन्ट गर्नु भन्दा एउटा इलिप्सले रिप्रेजेन्ट गर्न मिल्छ होइन जस्ट त्यो इलिप्स भनेको के हो त भन्दा हाम्रो इरर इलिप्स हो अब इरर इलिप्स चाहिँ यदि हाम्रो दुईटै कन्डिसनमा होइन डिस्टेन्समा पनि अनि एङ्गुलर मेजरमेन्टमा पनि यदि कोरिलेसन जेरो छ होइन अनि त्यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ अनि बराबरी छ भने दुईटै हाम्रो हेरिरहेको छ भने त्यो स्ट्यान्डर्ड डेभिएसन बराबरी जेरो के अरे स्ट्यान्डर्ड डेभिएसन बराबर अनि कोरिलेसन जेरो छ भने त्यो कन्डिसनमा हाम्रो इरर इलिप्स चाहिँ इरर एउटा सर्कल भन्छ होइन नर्मल सर्कल भन्छ किनभने बराबरी भ्यालु म्याक्सिमम मिनिमम भ्यालु सेम भएको भएर त्यसले हामीलाई सर्कल दिन्छ भने स्पेसल केसमा तर जनरल केसमा हाम्रो दुईवटाको स्ट्यान्डर्ड डेभिएसन र कोरिलेसन एक्ज्याक्टली इक्वल र जेरो हुने कन्डिसन कम हुने भएको भएर जनरल केसमा चाहिँ हाम्रो धेरै जसो इलिप्स प्रेजेन्ट हुन्छ फ्रम वेयर एन्ड वेन द इरर इलिप्स कम होइन इरर इलिप्स भनेको चाहिँ यदि यो लाइन अफ साइट हो भने यो जुन माइनर एक्सिस छ नि यो माइनर एक्सिस भनेको चाहिँ कम्बाइन्ड डिस्टेन्स इरर हो भने यो मेजर एक्सिस भनेको चाहिँ कम्बाइन्ड एङ्गल इरर हो होइन यी दुईवटा इररले चाहिँ हामीलाई इरर इलिप्सको चाहिँ रिजल्ट दिन्छ अथवा इरर इलिप्स जेनेरेट हुने कन्डिसन भनेको यी दुईवटा रिजन्स भएको इररहरूले होइन दुईवटा इरर चाहिँ के छ एकअर्कासँग पर्पेन्डिकुलर छ है होइन त्यो कन्डिसनमा चाहिँ दुईटैले अब यसले रिप्रेजेन्ट गर्ने कन्डिसन हो चाहिँ हाम्रो इलिप्स हो अब स्ट्यान्डर्ड डेभिएसन यो र यो बराबरी छ भने होइन अनि कोरिलेसन जेरो छ भने के हुन्छ यो सर्कल यो दुईटै बराबरी हुनु भनेको चाहिँ के हो फेरि सर्कल बन्नु हो है वेयर डु इरर इलिप्स कम फ्रम इरर इलिप्स जनरली कम फ्रम इरर इन डिस्टेन्स मेजरमेन्ट एउटा हो भने अर्को एङ्गुलर मेजरमेन्ट होइन हाम्रो अब के हुन्छ कि त हामीले डिस्टेन्स र एङ्गल यी हामीले दुईवटा कुरा नै हामीले सर्वे गर्दाखेरि गर्ने मेजरमेन्ट भनेको डिस्टेन्स पत्ता लगाउनु छ अथवा कुनै क्वान्टिटी पत्ता लगाउनु पर्ने हामीलाई के चाहिन्छ कि त हामीलाई एङ्गल चाहिन्छ होइन एङ्गलले फुल्ली एङ्गल र एउटा डिस्टेन्स अथवा सबै तिनवटा डिस्टेन्स जस्तै हामीले ट्राइलेट्रेसन गर्दाखेरि तिनवटा डिस्टेन्स मात्र पुगे जस्तो होइन त्यसरी चाहिँ हामीलाई कि एङ्गलमा आउँछ इरर कि डिस्टेन्समा आउँछ होइन यी दुईटामा आउने इररले गर्दा चाहिँ हामीलाई के भने हो इरर इलिप्स जेनेरेट गर्न सक्ने हो त इरर इलिप्स चाहिँ यिनै कारणले चाहिँ बन्ने हो त्यसो भए डिस्टेन्समा आउने इरर चाहिँ के हो त चारवटा सोर्स छ होइन डिस्टेन्स मेजरमा आउने चारवटा टाइपको चाहिँ सोर्स छ भनौँ पहिलो भनेको यो डी भनेर डिस्टेन्स इरर वान भनेको के भन्दा इडिएम म्यानुफ्याक्चरर भने त्यो जुन हाम्रो इडिएम मेसिन छ त्यसको म्यानुफ्याक्चरले स्पेसिफिकेसन दिएको हुन्छ होइन त्यो स्पेसिफिकेसनको आधारमा हामी अहिले यसलाई डिस्कस गर्न पछाडि पनि त्यसको स्पेसिफिकेसन के हुन्छ +2 mm होइन प्लस 3000 ppm पार्ट पर मिलियन होइन त्यस्तो खालको चाहिँ त्यो जुन के हुन्छ लिस्ट काउन्टर सब दिइरहेको हुन्छ नि हो त्यो स्पेसिफिकेसनले पनि त्यति इरर चाहिँ हामीले जति नै एक्युरेट गर्छु भने पनि त्यो स्पेसिफिकेसनले दिएको भन्दा एक्युरेसीमा हामी जान सक्दैनौँ एउटा त्यो भयो अर्को इन्स्ट्रुमेन्ट सेन्टरिङ गर्दाखेरिको कुराहरू भयो होइन एक्ज्याक्ट पोइन्टमा कतिको सेन्टरिङ गरेको अर्को टार्गेट सेन्टरिङ गर्दाखेरिको कुरा अर्को भनेको इरर इन जेनेरेट एङ्गल
ओके अब EDM स्पेसिफिकेसन मैले अघि भइहालेँ यदि हाम्रो स्पेसिफिकेसन जस्तो यो एउटा इन्स्ट्रुमेन्ट छ त्यसको स्पेसिफिकेसनमा 2 mm प्लस 3 ppm पार्ट्स पर मिलियन भनेर यो यदि त्यसको स्पेसिफिकेसन दिएको छ भने त्यसले डिस्टेन्स मेजर गर्दाखेरि यो 2 यो मिलियन स्क्वायर प्लस 1000 अनि यसको प्योर मिलियन बुझ्नु यो छ यसलाई स्क्वायरिङ गरेर यो mm मा दिएको छ हैन यो यसलाई चाहिँ स्क्वायरिङ गर्यो भने यसको भ्यालु जति आउँछ यो चाहिँ यसको स्पेसिफिकेसन अथवा स्पेसिफिकेसनबाट आउन सक्ने म्याक्सिमम इरर हो हैन कि त त्यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ प्लस 3.6 mm देखि माइनस 3.6 mm सम्म यति इरर गरे सरी यो 2.6 हुनु पर्ने 3 हैन यो मिस्टेक भएछ यहाँ लेख्दाखेरि यो गर्दा 2.6 mm 2.6 mm जति आउँछ क्यारे त्यो यो गर्दाखेरि हामी मिस्टेक भयो भनेको नियरली लगभग तिम्रो 3 mm सम्मको इरर हैन यो यस्तो लेख्दाखेरि 3 mm इरर चाहिँ आउन सक्ने भनेको यो भनेको हामीले त्यो EDM युज गरेर डिस्टेन्स मेजर गर्यौं भने हैन हाम्रो सेन्टरिङ पर्फेक्ट छ हैन हाम्रो टार्गेट सेन्टरिङ पर्फेक्ट छ हाम्रो त्यसलाई डाइरेक्सनली पनि पर्फेक्ट छ हैन लाइन अफ एक्सिस सबै मिलाए तापनि हाम्रो 3 mm जति अथवा हैन प्लस माइनस 3 mm इरर चाहिँ इन्डिभिजुअल हैन त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौं भनेर चाहिँ यो स्पेसिफिकेसन यसबाट आउने इररहरु यो भनेको म्यानुफ्याक्चररले आफूले उनीहरुले बनाउँदाखेरि अथवा म्यानुफ्याक्चर जति बनाउँदाखेरि बनेको हुन्छ हैन यो भनेको हामीले त्यो इरर घटाउन भनेको के हो हामीले मोर एक्युरेट कुन चाहिँ छ त हामीलाई चाहिँ EDM मेसिनमा हाम्रो एक्युरेसी लेभललाई कुन इन्स्ट्रुमेन्ट युज गर्दा ठीक हुन्छ त हैन अथवा यतिको इरर भएपछि हामीलाई पुग्छ भन्ने भयो जस्तै 2 mm भन्दा अझ कम भएको कुनै इन्स्ट्रुमेन्ट छ कि हैन त्यस्तो इन्स्ट्रुमेन्ट छ भने त्यसलाई युज गरेर हामीले काम गरौँ भने यो इरर चाहिँ कम हुन सक्छ सेकेन्ड भनेको इन्स्ट्रुमेन्ट सेन्टरिङ इरर If your optical plummet is properly adjusted, your instrument will accurately center to. अब यो सेन्टरिङ गर्दाखेरि भने हामीले सेन्टरिङ गर्ने जनरली के हुन्छ एउटा त्यही बबल त्यही लेन्स हेरेर हामीले गरेर आउँछौं सेन्टरिङ हैन अथवा त्यो सेन्टरिङ गर्दा पनि त्यो त हाम्रो के गर्ने जनरल अप्टिकल सेन्टर भनेको हामीलाई त्यो रिफ्लेक्सन हैन अनि रिफ्र्याक्सन भएर हामीले हेर्न मिल्ने त भने भिजिबिलिटी त्यो गर्दै गर्दा पनि हामीले सेन्टरिङ गरिसकेपछि के हुन्छ लगभग 2 mm चाहिँ त्यो ज्योमेट्री जुन हाम्रो सेन्टरिङको जुन पर्फेक्ट ज्योमेट्री छ त्यसको ज्योमेट्री प्र्याक्टिकल्ली हेर्दाखेरि त्यसको ज्योमेट्रीले पनि 2 mm अराउन्डको चाहिँ इरर जेनेरेट गर्छ हैन प्रिजेन्टेड एभ्री डिस्टेन्स नो म्याटर इट्स लेन्थ हैन जति नै धेरै डिस्टेन्स त्यो चाहिँ लेन्थसँग डिपेन्डेन्ट नभए पनि इन्स्ट्रुमेन्ट सेन्टरिङबाट चाहिँ कति छ प्लस माइनस 2 mm सम्म हुँदो रहेछ हैन अघिको इन्स्ट्रुमेन्ट स्पेसिफिकेसनमा पनि हाम्रो के थियो स्पेसिफिकेसनले दिएको प्लस 2 mm प्लस समथिङ यहाँ 3000 अथवा 300 ppm भनेर अर्को कुनै एउटा स्पेसिफिकेसनसँग पनि त्यही हुन्थ्यो भने इन्स्ट्रुमेन्ट यो भनेको चाहिँ ज्योमेट्री जुन हामीले बबललाई सेन्टरिङ गर्छौं हैन बबललाई पर्फेक्ट सेन्टरिङ भनेको हाम्रो बीचको एउटा सानो सर्कल भित्र त्यही भित्र बबल पार्ने भनेर हामीले गरेर हुन्छ त्यो बबल पार्दै गर्दाखेरि पनि त्यो सेन्टर भित्रै पार्दाखेरि पनि हैन त्यसको ज्योमेट्री चाहिँ के हुन्छ भन्दा लगभग म्याक्सिमम 2 mm सम्म इरर दिन्छ भनेर त्यो ज्योमेट्री मेन्टेन भएको हुन्छ हैन भनेको त्यसले गर्दा आउने इरर भनेको पनि जम्मा 2 mm सम्म हुने भयो अब टार्गेट पनि जनरली हामी के गर्छौं हामीले टार्गेटलाई चाहिँ जस्तै टीएस हामीले युज गर्दाखेरि पनि टार्गेटको बबललाई हामी एकदम कम स्पेशल केसमा मात्रै त्यसलाई हामीले पर्फेक्ट सेन्टर गर्छौं अथवा म्याक्सिमम केस के गर्छौं हामीले यतिकै भर्टिकल टेन्टेटिभली भर्टिकल राख्छौं भनेर हामीले छोपेर गर्ने गर्छौं हैन त्यो गर्दाखेरि के हुन्छ भन्दा अलिकति त्यसले गर्दा पनि इरर जेनेरेट हुन्छ हैन पर्फेक्ट अहिले हाम्रो स्टेसनमा लेबलिङ गरे जस्तो यदि यसको पनि त्यो अप्टिकल प्लमेट हामीले मिलाउँदै गयो भने त्यो प्लमेट जुन सेन्टरको ज्योमेट्री छ त्यसले पनि 2 mm सम्मको इरर हैन 2 mm इरर हुन्छ भन्दा पनि 2 mm सम्म म्याक्सिमम 2 mm पोजिटिभ नेगेटिभ 2 mm सम्म इरर त्यसले पनि जेनेरेट गर्छ
हैन। यी सबै कुरा जेनेरेट आफै हामीले कन्ट्रोल जति कन्ट्रोल गरे पनि देखिने भएको भएर हाम्रो के हुन्छ रिजल्टमा सर्टेन इरर आउने भयो। त्यो इररलाई हामीले रिप्रेजेन्ट गरेर त्यो इरर हामीले प्रेजेन्ट गरेर तिनीहरूको चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेर कोरिलेसन निकाल्यो भने प्रत्येक डाटाको त्यसको आधारमा चाहिँ हामीले के भन्नुभयो त्यसलाई प्लट गर्दा हामीले इरर एउटा इलिप्स जेनेरेट गर्छौँ जुन नै इरर इलिप्स हो। यो भनेको चाहिँ अब जेनिथ एङ्गल हैन जुन हाम्रो कम्पेयर गर्नुको लागि हाम्रो स्ट्यान्डर्ड एङ्गल भनेको चाहिँ जेनिथसँग चाहिँ गरिन्छ। त्यसलाई हामीले के भन्छ ओरिएन्टेसन गर्नु पर्यो भने जेनिथ एङ्गल मेजर गरिन्छ हैन। त्यो जेनिथ एङ्गलमा मेजरमेन्टमा आउने इरर त्यो भनेको चाहिँ एउटा फर्मुलाले दिन्छ sin z * 1000 माइनस यो स्ट्यान्डर्ड भ्यालु भयो हामीले जेनिथ एङ्गल अब्जर्भ जेनिथ एङ्गलको यो अल्फा z भनेको त्यसमा कुनै एउटा एङ्गल इरर प्रेजेन्ट छ भने हैन। जस्तै यहाँ 36 सेकेन्ड 30 आउनुपर्ने स्ट्यान्डर्ड भन्दा हामीले मेजर गरेको एङ्गल चाहिँ के भयो अलिकति फरक। यो यदि 36 सेकेन्ड मिनेट 30 सेकेन्डले फरक पर्यो 36.5 मिनेटले फरक पर्यो भने त्यसले हाम्रो डिस्टेन्समा इरर चाहिँ यति दिँदो रहेछ जम्मा 0.019 भनेर चाहिँ यसले चाहिँ के भयो डिस्टेन्स इरर यति दिँदो रहेछ। यो स्ट्यान्डर्ड यो फर्मुला युज गरेर चाहिँ हामीले त्यसको इफेक्ट इन हरिजेन्टल डिस्टेन्स ड्यू टु द जेनिथ एङ्गल क्यालकुलेसन गर्न सक्ने भयो हैन। भनेको नियरली लगभग तिम्रो 1 मिनेट हुँदाखेरि 0.006 सायद कति आउँछ त्यति चाहिँ इरर हुन्छ हैन। भनेको यो एङ्गल अब भनेको हामीले यो एङ्गुलर रिडिङ चाहिँ कतिसम्म एक्युरेटली लिन सक्छौँ त्यसको आधारमा यसको डिस्टेन्स कम हुने भयो। जस्तै पोजिटिभ नेगेटिभ हामीले पर्फेक्ट भन्नु जस्तो अब हाम्रो यो कम्बाइन्ड इरर डिस्टेन्स भनेको यी सबै कुरालाई हैन सिंगली आइसोलेटेडली हेर्दाखेरि हाम्रोसँग सबै यसले इरर कस्तो छ भनेर हामीले देखाए जस्तो सबै एकै ठाउँमा आइदिसकेपछि रेन्डमनेस इरर कुन कहाँनेर हामीले थाहा पाउन सकेनौँ केमा आएको प्रब्लम हो रेन्डम इरर भनेको त नोन इररहरू सबैलाई हटाइसकेपछि बाँकी रहेको इरर हो नि त हैन। त्यो इरर चाहिँ के हुन्छ हाम्रो प्रोपागेट हुँदै जान्छ जनरली। अरू इरर चाहिँ के हुन्छ एक्युमुलेट भयो जस्तो रेन्डम इरर जनरली के हुन्छ प्रोपागेट हुन्छ हैन। अब यसको इफेक्ट भनेको सम अफ जुन अरू सबैको इररहरू प्रेजेन्ट छ नि त्यसको तिनीहरूको स्क्वायर रुटलाई लियो भने त्यसको रेन्जमा त्यसको टोटल इफेक्ट चाहिँ त्यसरी हामीले के गर्छौँ स्क्वायर रुटले निकालिदिन्छौँ। यो भनेको जनरली कम्बाइन्ड इरर भनेको इरर ड्यू टु सेन्टरिङ इरर ड्यू टु टार्गेट सेन्टरिङ इरर ड्यू टु इन्स्ट्रुमेन्ट सेन्टरिङ अनि इरर ड्यू टु स्पेसिफिकेसन अनि इरर ड्यू टु एजिमुथ एङ्गल जुन यी सबै छ तिनीहरूको समको स्क्वायरको स्क्वायर रुट है यो भनेको रुट अन्डर d1 स्क्वायर ed1 स्क्वायर प्लस d2 ed2 स्क्वायर प्लस रुट अन्डर ed3 स्क्वायर प्लस रुट अन्डर ed4 स्क्वायरको त्यसलाई चाहिँ रुट अन्डर भयो सबैको। त्यसले चाहिँ हाम्रो के दिन्छ डिस्टेन्स इरर कम्बाइन्ड डिस्टेन्स इरर दिन्छ। इरर्स आर रेन्डम इन साइन इज अननोन अनि म्याग्निट्युड पनि यिनीहरूको जनरली अननोन हुन्छ बट विथिन प्रेडिक्टेड रेन्ज। प्रेडिक्टेड रेन्ज भनेको चाहिँ अहिले मैले भने त्यो स्क्वायर रुटले जुन हाम्रो हुन्छ त्यो भनेको त्यसको रेन्ज भयो। अनसर्टेनिटी इन डिस्टेन्स मेजरमेन्ट रिजल्ट इन द अनसर्टेनिटी इन द पोजिसन अफ न्यू पोइन्ट हैन। डिस्टेन्स मेजरमेन्ट अलिकति इरर आउँदा बित्तिकै नयाँ पोइन्टमा चाहिँ इरर आउनु त स्वाभाविक भयो किन त्यसको मेजरमेन्टबाटै त्यसको रिजल्ट आउने हो। द इरर इन पोजिसन अफ न्यू पोइन्ट इज अलाइन विथ द मिन एजिमुथ अफ लाइन हैन एन्ड द म्याग्निट्युड अफ अनसर्टेनिटी इज डिटर्मिन्ड बाइ कम्बाइन्ड डिस्टेन्स इरर। अब यहाँ मैले अघि नै भनिहालेँ यो डिरेक्सन अफ अब्जर्भ लाइनको त्यसको रेडिएसनको चाहिँ मिनिमम रेडियस हुन्छ हैन। त्यो रेडियसले के गर्छ भन्दा इरर इन पोजिसन ड्यू टु कम्बाइन्ड डिस्टेन्स त्यो रुट अन्डर जुन हामीले निकाल्छौँ ed1 ed2 ed3 ed4 को सबैको स्क्वायरलाई रुट अन्डर समलाई यदि स्क्वायर रुट निकाल्यो भने त्यसले हामीलाई यो रेडियस दिन्छ हैन। त्यस्तै हाम्रो फेरि अब इरर इन एङ्गल्स हैन इरर इन पोजिसन ड्यू टु कम्बाइन्ड इरर इन हरिजोन्टल एङ्गल्स गिभ्स द
दिस रेडियस, यो भनेको रेडियस परपेन्डिकुलर टु अब्जर्भ लाइन हैन। अनि यदि यो दुईटा इक्वल छ भने सर्कल बन्ने भयो, अनि यो दुई इक्वल नभएको कन्डिसनमा चाहिँ हाम्रो इलिप्स बन्छ। अब एंगुलर डिस्टेंस इरर त जम्मा 4 वटा कन्डिसनले छ भने एंगुलर इरर चाहिँ जम्मा हाम्रो सोर्स चाहिँ 6 वटा सोर्स छ। पहिलो भनेको एक्सेल इरर, त्यसपछि इन्स्ट्रुमेन्ट सेन्टरिङ हैन, लेभलिङ इरर, अनि टार्गेट एलाइनमेन्ट इरर, इन्स्ट्रुमेन्ट पोइन्टिङ इरर, इन्स्ट्रुमेन्ट रिडिङ इरर। अब एक्सेल इरर भनेको चाहिँ जुन एक्सेसहरु त्यो रिलेसनशिप हामीले जस्तै भर्टिकल र हरिजन्टल एक्सेस बीचमा चाहिँ परपेन्डिकुलर हुनुपर्ने हैन, इन्स्ट्रुमेन्टको जुन एलाइनमेन्ट हुनुपर्छ नि, त्यो एलाइनमेन्टमा केही इरर छ भने त्यो इरर त्यसले त्यो के भन्छ एलाइनमेन्ट अलिकति परफेक्ट भइदैन भने त्यसबाट आउने इरर भनेको एक्सेल इरर हुन्छ हैन। यसलाई गर्ने त्यही भएर हामी के डाइरेक्ट र रिभर्स के अपोजिट गर्ने, अनि सेटहरु मल्टिपल सेटमा गरेर पनि त्यो हामीले फेस जुन हाम्रो थ्योलाइट छ त्यसलाई थ्योलाइटको टेलिस्कोपलाई रोटेट गरेर हैन एकचोटि फेसले फेस साइड गराएर चेक गर्दाखेरि पनि त्यसरी पनि कहिलेकाहीँ हाम्रो के हुन्छ रिभर्स भएपछि दुईटा फरक साइन हुने भयो नि त, एउटा पोजिटिभ छ भने अर्कोतिर नेगेटिभ आउँछ, अनि त्यो पोजिटिभ र नेगेटिभ चाहिँ क्यान्सल हुने भएको भएर त्यसरी पनि हामीले एलिमिनेट गर्न सक्छौं हैन, एकदम मिनिमम छ भने। अथवा कुनै अलिक कही केसमा चाहिँ अब इन्स्ट्रुमेन्ट अलि धेरै नै त्यसमा डिफरेन्स देखिन थाल्यो भने दुईटा एलाइनमेन्टमै प्रब्लम छ भने इन्स्ट्रुमेन्टै चेन्ज गर्ने पनि हुन सक्छ हैन। त्यही भएर हामीले मल्टिपल सेटमा अब्जर्भ गरेर पनि यसलाई घटाउन मिल्ने भयो हैन। अनि स्पेसिफिक अलि इन्स्ट्रुमेन्ट नयाँ छ भने पनि त्यसमा यो इरर कम हुने भएर जनरली इट्स नेग्लिजिबल हैन, अथवा हाम्रो यो टपिकसँग चाहिँ एकदम नेग्लिजिबल कन्डिसनमा आइपुग्छ। हाम्रो एक्युरेसी लेभलमा चाहिँ यसको इरर चाहिँ नेग्लिजिबल हुन्छ। तर कहिलेकाहीँ हामीले युज गर्दै गरेको इन्स्ट्रुमेन्ट पनि रेगुलरली त्यसलाई के भन्छ चेक गरेन भने चाहिँ त्यसमा इरर आएको थाहा नहुने कन्डिसनमा हैन। एउटा मात्रै हामीले रिडिङ लियो भने चाहिँ त्यसमा इरर प्रेजेन्स हुन्छ भने मल्टिपल रिजल्ट दिने, अनि फेसले फेस राइट गरेर हैन त्यसलाई डाइरेक्ट र रिभर्स अब्जर्भेसन गरिराख्यो भने त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो पोजिटिभ र नेगेटिभ डिरेक्सन चेन्ज हुन्छ नि त। त्यो डिरेक्सन चेन्ज हुँदै गर्दाखेरि इररहरु दुई टाइपका हुनुहुन्छ, त्यसले चाहिँ क्यान्सल आउट गरेर हामीले जस्तो टु पेक टेस्ट गरे जस्तै हैन त्यसरी नै यसलाई के गर्छ भन्दा इरर चाहिँ यसको मिनिमाइज हुन सक्ने भएको भएर यसलाई नेग्लिजिबली नै राखिन्छ हैन नर्मल कन्डिसनमा। अलि धेरै नै इन्स्ट्रुमेन्ट बिग्रिएको रहेछ भने त फेरि त्यसले इरर देखाउँछ। त्यो भनेको हामीले इन्स्ट्रुमेन्टै चेन्ज गरेर इन्स्ट्रुमेन्टको डिजाइन नै चेन्ज गरेर नै त्यसलाई हटाउन सक्ने कुरा भयो। अब इन्स्ट्रुमेन्ट सेन्टरिङ इरर यो भनेको अघि पनि डिस्टेन्समा भने जस्तै हो, त्यो सेटअप पोइन्टको ट्याग एक्ज्याक्टली माथि पार्ने कुरा भयो हैन। त्यो भनेको अब यसमा पनि त्यो बबलहरु जति पनि हामीले सेन्टरिङ गरे पनि लगभग त्यो जियोमेट्री त्यो सेन्टरिङको जियोमेट्री हामीलाई डिस्प्ले गर्ने जियोमेट्रीले पनि 2 mm अथवा त्योभन्दा कम छ 2 mm अराउन्ड 2 mm को इरर चाहिँ प्रेजेन्ट हुन्छ हैन। अब यसलाई चाहिँ त्यो हाम्रो इन्स्ट्रुमेन्ट सेन्टर गरेपछि ब्याक साइड र फोर साइड जुन रिडिङ लिन्छौं त्यो तिनी दुईटा बीचको डिस्टेन्स पनि हैन, डिस्टेन्स फ्रम ब्याक साइड एन्ड डिस्टेन्स फ्रम फोर साइडले पनि यसलाई इफेक्ट गरेर आउँछ एंगलमा चाहिँ हैन। किनभने एंगल चाहिँ डिस्टेन्ससँग कोरिलेटेड हुन्छ के। डिस्टेन्स बढ्दै गयो भने एंगल चाहिँ अलि कम इफेक्टेड हुने हैन, अथवा डिस्टेन्स अलि नियर भयो भने चाहिँ एंगल बढी इफेक्टेड हुने भएको भएर दुईटै ब्याक साइड र फोर साइडसँग यसको डिस्टेन्सले पनि इफेक्ट गर्छ। इफेक्टेड बाइ द म्याग्निट्युड अफ अब्जर्भ हरिजन्टल एंगल। अब हामीले एंगुलर इररै भनिरहेको जति धेरै एंगल कत्रो मेजर भइरहेको त्यसै अनुसार त्यसको एंगल के भन्छ इरर प्रेजेन्स चाहिँ बढ्दै जान्छ। अब इन्स्ट्रुमेन्ट सेन्टरिङ इरर निकाल्न चाहिँ के छ फर्मुला d3/d1 * d2 * सेन्टरिङ इरर हैन। सेन्टरिङ इरर कति प्रेजेन्स छ त्यसले कम्बाइन्ड इफेक्ट कति दियो भनेको d1 भनेको फोर साइडको डिस्टेन्स इन्स्ट्रुमेन्ट देखि, d2 भनेको ब्याक साइडको डिस्टेन्स हो भने d3 भनेको डिस्टेन्स बिट्विन फोर साइड एन्ड ब्याक साइड। त्यो निकाल्ने भनेको जनरली के हुन्छ
d3 इक्वल टु d1 स्क्वायर प्लस d2 स्क्वायर माइनस 2 d1 d2 cos थीटा। यसले चाहिँ तीन दुईटा बीचको डिस्टेन्स दिन्छ, जहाँ थीटा भनेको चाहिँ हाम्रो अब्जर्भड एंगल हो। अब त्यही कुराले दिइरहेछ, डिस्टेन्स अफ फोर साइडेड मिटर, d2 डिस्टेन्स अफ ब्याक साइडेड मिटर, अनि d3 भनेको दुईटा बिचको डिस्टेन्स, त्यसलाई निकाल्नु पर्यो। त्यो डिस्टेन्स भनेको के हुन्छ, d1 स्क्वायर प्लस d2 स्क्वायर। हामीले यो दुईटा मेजर फोर साइड र ब्याक साइडको डिस्टेन्स माइनस अब्जर्भ होरिजेन्टल एंगल हामीसँग भइसकेपछि d1 d2 cos थीटा, त्यो पर्फेक्टली हामीले तिनीहरुको निकाल्नु पर्यो भने एउटा इक्जाम्पल हैन, व्हाट इज द अब्जर्भ एंगल अफ यति छ हैन गिवन सेन्टर एंगल। अब यो चाहिँ स्पेसिफिकेसन चाहिँ त्यो प्लस माइनस 2 mm भयो हैन, d1 d2 डिस्टेन्स दिएको छ, फोर साइड र ब्याक साइडको डिस्टेन्स। एंगल हामीलाई होरिजेन्टल एंगल अब्जर्भ थीटा 184 डिग्री 50 मिनेट र 22 सेकेन्ड दिएको छ। अनि सेन्टरिङ अफ स्पेसिफिकेसन यदि छ भने यसले रिजल्ट गरेको त्यो एंगल मेजरमेन्टमा रिजल्ट गरेको हाम्रो कति एंगल चाहिँ रिडिङ फरक छ त त्यो पत्ता लगाउनु पर्ने छ। हजुर स्लाइड चेन्ज गर्छ न सर? चेन्ज भएको छैन सर। भयो चेन्ज? भयो छैन? स्लाइड कति नम्बरको स्लाइड देखिरहेछ? नम्बर लेखेन त इन्स्ट्रुमेन्ट सेन्टरिङ एरर वाला हेर। यो न्युमेरिकल वाला देखाइरहेछ छैन है। स्लाइड 14 देखाएको छ। मेरो ह्याङ भयो कि उनी खुलिराखेन। मेरो टिम्सले काम नगरिरहेको जस्तो लागेको है।
Introduce नै hang गर्छ क्यान्सल गरेर फेरि जोइन हुन्छ है एकचोटि होला
ओके अहिले हेलो अहिले स्लाइड देखिया छ Yes, sir. देखेछु तर जुम गरेको छ देखिन्छ टाढा मेरो मेरो टिम्स ह्याङ भएर चाहिँ कारण त्यही भएर सेन्ट्रिङ एररकै हामी कुरा राख्दा त्यसको न्युमेरिकलको एउटा इक्जाम्पल छ 84 डिग्री 50 मिनट 50 सेकेन्ड हामीले हरिजन्टल एङ्गल हो त्यो मेजर गर्दाखेरि हाम्रो फरवर्ड डिस्टेन्स चाहिँ 104 मिटर र ब्याकवर्ड डिस्टेन्स चाहिँ 0.054 मिटर छ हैन अनि हाम्रो सेन्ट्रिङ रेन्ज चाहिँ 0.002 मिटर छ भने हाम्रो त्यसबाट आउने इफेक्ट अब्जर्भ एरिया चाहिँ कति हो त त्यो चाहिँ क्यालकुलेट गर्नुपर्ने छ यो भनेको हाम्रो रेन्ज त्यो सेन्ट्रिङ एरियाले आउन सक्ने रेन्जहरुको यो भयो हैन अब त्यसलाई हामी के हुन्छ त हाम्रो फर्मुला भनेको d3 अपन d1 * d2 अनि सेन्ट्रिङ एरर जुन यो 0.0 छ त्यसलाई हामीले यहाँ लगाएर राख्छौं यो गर्नलाई d3 निकाल्नलाई पहिला यति मात्र यो फर्मुला लगाएर गरिनु पर्यो त्यसलाई सबै एकै ठाउँ कम्बाइन इक्वेसन यसरी राख्यो भने d3 को फर्मुला d1 * d2 - 2 d1 d2 * cos θ यो θ भनेको चाहिँ हाम्रो मेजर्ड एंगल भयो यसबाट आएको भ्यालुलाई सेन्ट्रिङ एरर 0.002 चाहिँ यसको के स्ट्यान्डर्ड स्पेसिफिकेसन हामीले कति दिएको छौं सेन्ट्रिङ एरर चाहिँ रेन्जमा भनेको प्लस माइनस 0.002 मिटर यो रेन्जमा हुन्छ भनेर हामीले दिएको छौं त्यसको आधारमा गर्दा के आउँछ भन्दा यति रेडियन अनि जुन हाम्रो आएको भ्यालु हुन्छ त्यो चाहिँ एंगल इन रेडियन हो त्यसलाई हामीले सेकेन्डमा लगाएर राख्यो भने यसरी 10.8 सेकेन्ड आउँदो रहेछ भनेको स्पेसिफिकेसनले यति डिस्टेन्सहरु हैन 104.60 मिटर फोर साइड र ब्याक साइड डिस्टेन्स अब यो डिस्टेन्स चाहिँ जति बढ्दै गयो यो एरर त्यति कम हुँदै जान्छ हैन तर यो जति नजिक भयो एरर बढेर जान्छ हैन यो चाहिँ अब भ्यालु अनुसार फरक पर्ने भयो यो डिपेन्डेन्टमा छ भने हामीले हैन d1 d2 मा एकदमै धेरै एंगल मेजरमेन्ट चाहिँ डिपेन्डेन्ट छ सर आवाज नहीं आया ना अजून के साउन्ड आइरहेछ यो भइरहेछ लेभलिङ एरर हो हैन यो सेन्ट्रिङ एरर थियो अब अर्को एरर भनेको हाम्रो लेभलिङ एरर जसले पनि हाम्रो एंगुलर एरर चाहिँ रिलेट गर्न सक्छ एरर इन टर्म्स अफ एंगल इज नेग्लिजिबल इफ द इंस्ट्रूमेंट इज केयरफुली लेवल्ड जेनिथ एंगल आर नॉट एक्सेसिव हैन जेनिथ एंगल अघि नै हामीले भने
जेन्थ एङ्गल मेजरमेन्ट एकदम धेरै छैन, जेन्थ एङ्गल कम छ होइन, अनि पर्फेक्टली एकदम केयरफुल लेभल छ भने यसको इरर पनि एकदम नेग्लिजिबलमा हुन्छ। प्रत्यक्षले त्यो लेबलिङ गर्दाखेरि त्यो लेबलिङ जुन हाम्रो छ त्यसलाई चाहिँ रेन्जभित्र पार्नु पऱ्यो होइन। लेबलिङ मेसिनको पनि टिएसको त्यहाँ हेऱ्यो भने 2 mm 4 mm भनेर त्यो एउटा रेन्ज दिइरहेको हुन्छ। कम्प्युटर फेरि प्रब्लम भयो जस्तो छ है। त्यो टिएसमा हेऱ्यो भने पनि त्यहाँ हाम्रो के हुन्छ त त्यो जुन लेभल मिलाउँदै गर्दाखेरि होइन, लेभल जुन मिलाएर हुन्छ हरिजेन्टल लेभल, त्यो लेभल मिलाउने त्यो रेन्ज दिइरहेको हुन्छ हामीले यस्तो त्यो 2 mm 4 mm जुन रेन्ज हुन्छ त्यसलाई हामीले कति स्पेसिफाइड हामीले गराउन सक्छौँ होइन। त्यो बबल 2 mm भित्रै ल्यायौँ भने जुन हामीले अघि भने जस्तै 2 mm मिटरभित्रको रेन्जमा आइपुग्छ होइन। त्यो चाहिँ सेन्ट्रिङ इररको लागि त्यसले 2 mm दिनु हो भने अब त्यही त्यो लेभल अब यति मिलायौँ हाम्रो जुन टेलिस्कोपको हरिजेन्टल पर्फेक्ट हरिजेन्टल 90 डिग्री पर्फेक्ट भयो भने होइन, त्यो सबै कुरा मिलाएर राख्यो भने चाहिँ लेबलिङ इरर पनि एकदम मिनिमम हुन्छ कम्पेरिटिभ टु प्रब्लम आयो नि सल्भ भएको थियो। र हजुरको डिस्टर्ब पनि आइरहेको छ, यति नै गर्नुपर्छ कि? यो मेरो यो ल्यापटपको चाहिँ किबोर्ड बिग्रेको छ, त्यही भएर सिधै लास्ट कीमा गएर बस्दिन्छ कि यो की प्रेस हुन्छ आफै अटो। यही प्रब्लमले मैले क्लास लिइरहेको थिइनँ, आज बन्यो भनेको फेरि बिग्रिसकेछ जस्तो। सरले क्लास पनि स्टार्ट गर्नुभयो सर 7:50 को, त्यही भएर। नेक्स्ट क्लासमा डिस्कस गरौँ न त। अब वेडनेसडे होइन मेरो क्लास? हजुर सर। यतिसम्म मात्रै गरौँ, प्रब्लम देखिरहेको छ। लिभ गर्दा हुन्छ होला नि?